विशेष यहाँनिर हिजोको अलिकति भल पहिरोले यो लोसनगरमा एउटा पहिरो गएको रहेछ नि, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। विशेष अहिलेको मुसलधारे वर्षाको कारण है आज बिहान 4:30 चाहिँ हाम्रो लोसनगरको मुखैमा राजु बेकरीको घरको ब्याकपट्टि चाहिँ अलिकति पहिरो झरेको छ है। र त्यसको लागि चाहिँ हाम्रो सबै दार्जिलिङ म्युनिसिपालिटीबाट, हाम्रो डिएम अफिसबाट, डिजास्टर म्यानेजमेन्ट सेन्टरहरू, हाम्रो फायर ब्रिगेडबाट पनि सबैबाट अहिले नै अब के गर्नुसक्छ भनेर उहाँहरू सबै आइरहनुभएको छ। र हामी गाउँलेहरू पनि सबै यहाँ छौँ र अलिकति अहिले हाम्रो झोडा खोल्ने त्यो पानीलाई चाहिँ अलिकति बाटो पाउनु पऱ्यो होला, फेरि अहिले पानी पर्ने सम्भावना छ र त्यसले गर्दा पानीले बाटो पार्यो भने अझै बेसी डिजास्टर हुनसक्छ कि भनेर डरले चाहिँ हामीले अलिकति यो खोलाउने प्रयास चाहिँ गर्दैछौँ। यो जुन चाहिँ झोडाको छेउमा है यत्रो अग्लो अग्लो एउटा मन्जिला बन्नु है, बिल्डिङ कन्स्ट्रक्सन हुनु, यसमा यसले अलिकति कस्तो प्रकारको एउटा अलिकति माने यसले ड्यामेज हुने डर त हुन्छ है, तर पनि यहाँनिर यस्तो कन्स्ट्रक्सन हुनु दिइरहेको छ नि, यसलाई लिएर तपाईँहरूले के कस्तो? यो त एउटा लामो सब्जेक्ट नै हो है। अब अलिकति अहिले पहिरो जाँदा यसको विषयमा मजाले अब बात गर्नु, अब जवाब दिनु भन्नु, या फेरि यो माथि टिका टिप्पणी गर्नु अहिलेलाई अलिकति अब ठिक समय छैन होला। अब गर्नु दिइरहेको त होइन, कहिले पनि डिपार्टमेन्टले त त्यस्तोहरू दिँदैन, तर अब कसरी अब यो त चेन हो, यो कुरा अब गर्दै गयो भने त अब कहाँ पुग्छ है। र त्यसले गर्दाखेरि अब बढी नै रहेको छ, हामीलाई थाहा छ, हामी पहाडी भेकमा छौँ, कुनै पनि श्रम जसरी अब मधेसमा बाढ आउँछ, पहाडमा पहिरो आउँछ है, त्यो थाहा हुँदा हुँदै पनि अब जरुरतले भनौँ कि या अभावले भनौँ या सोखले भनौँ या केले अब घरहरू पनि बनाउनु पनि पर्छ, बनाउँदै पनि गइरहेको छ। र अब त्यो यीसितै अब कनेक्टेड भए तापनि अब अहिलेलाई यो विषयमा अलिकति लामो केही भन्नु सायदै मिल्दैन होला है। र अरू कुनै दिनमा यो विषय पनि अब चर्चा परिचर्चा गर्दाखेरि हुन्छ होला, अनि हामी सबैजना सचेत हुनुपर्छ होला। अब विभागलाई मात्रै दोष दिएर पनि भएन है, अब जे पनि हुन्छ विभागले दिएको भन्नु पनि मिलेन होला, हामीले पनि अलिकति यस सम्बन्धीमा तपाईँहरू भोलिको दिनमा सम्बन्धित विभागसँग यो विषयमा चर्चा गर्नुहुन्छ कि? विभागले सधैँ नै हेरिरहेकै हुन्छ है, खासमा चर्चा गरिरहनु पर्ने, हामी यस्तो गरेर भन्नु पनि पर्दैन, उहाँहरूले गरि नै रहेकै नै हुन्छ, किनभने हामी पनि कुनै समय अब त्यहाँ बसेर अब अलिकति अनुभव गर्दाखेरि विभागले कहिले पनि त्यो दिराको आँखा चिम गरेर बसेको हुँदैन, तर काहीँ न काहीँ के अब कहाँ के नमिलेको हुन्छ है, अब तह नमिलेको संसार भन्छ नि, त्यस्तै कहाँ के नमिलेर चाहिँ अब यो यस्तो भइरहेको छ, यो दुःखको कुरा पनि हो। तर अब हामी सबै जागरुक बनाउँ है, अब त सायदै अझै बनिने ठाउँहरू पनि छैन पनि होला, र अब तरै पनि कसरी कसरी छाउ निस्केर बनि नै रहेकै हुन्छ। र हामी सबै सचेत गरौँ, दुःख भयो भने फेरि हामी सबै विभागलाई नै भन्ने गर्छौँ, र विभागलाई पनि काम गर्ने मौका दिउँ, हामी विभागको पनि अब अनुसरण गरौँ, त्यहाँको नियम कानुनहरूको पनि हामी तर सधैँ विभागलाई मात्रै पनि अब दोष पनि दिनु हुँदैन होला जस्तो पनि मलाई लाग्छ। यो जुन चाहिँ क्षेत्र है अलिकति अहिले ड्यामेज हुँदैछ, यसले कति यहाँनिर घर जस्तो चाहिँ ड्यामेज गर्ने शङ्का छ? यो ड्यामेज भन्दा धेरै हुन्छ, हाम्रो त त्यहाँनिर त्यो बिल्डिङमै कतिवटा फ्यामिली छ, झन्डै 10 फ्यामिली छ होला त्यहीँ बिल्डिङमा मात्रै, त्यसको एट्याच फेरि अर्को छ, अनि अब त्यो अब भगवान्ले अब बचाइदिउँ भने हामी प्रार्थना गर्छौँ, तर त्यस्तो केही भइहाल्यो भने त अब त्यसको त हिसाबै छैन नि, अब यसले कति ड्यामेज गर्नुसक्छ भनेर हामी मूल्याङ्कन गर्नु पनि सक्दैनौँ, धेरै ड्यामेज हुनसक्छ। अच्छा, यो ड्यामेजको लागि तपाईँहरू कतिको प्रिपेयर हुनुहुन्छ त? यो वरिपरि क्षेत्रको बासिन्दाहरू छ, तपाईँले भन्दै हुनुहुन्छ धेरै परिवारहरू है, उहाँहरूलाई कुनै सेफ्टी जग्गामा लाने कुनै सोच राख्नु भएको छ तपाईँहरूले? अहिले गरे त हाम्रो त्यस्तो केही, अहिले त जस्ट हामी अलिकति यो ड्रेन चाहिँ खोलेर पानी चाहिँ बग्ने बाटो मात्रै बनाउँ भन्दैछौँ, र हाम्रो विभागबाट पनि सबैजना आउनु भएको छ, हामी गाउँ समाज पनि सबै छौँ, र अब हामी बसेर कसरी के हुन्छ त्यो अहिले हामी अहिले पहिला अहिलेलाई चाहिँ यो अलिकति तारपुरी ल्याएर छोप्ने, अलिक पानी पऱ्यो भने त्यहाँ पानी नपरोस्, पहिरो नजाओस्, अनि पानी पर्दा चाहिँ पानीले बाटो पाओस् भने अहिलेले चाहिँ हामी त्यही गर्दैछौँ, र फर्दर अहिले हामी बसेर बातचित सरसल्लाह गर्दैछौँ। जुन चाहिँ सुन्नुमा आइरहेछ है, जुन ड्यामेज भइरहेको छ बिल्डिङको त्यो मुनि भाग है, त्यो ड्यामेज भएको मुनि भागमा त्यहाँनिर त्यो बिल्डिङमा बेकरी त्यहाँनिर एउटा सानो एउटा बेकरीको एउटा तन्दुरी उयस छ भन्ने है, फ्याक्ट्री छ भन्ने, त्यहाँनिर जेनेरेटर राखिएको छ भन्दैछ नि, यो जेनेरेटर कतै जेनेरेटरको भाइब्रेटले गर्दाखेरि यो कारण त भएको होइन?
त्यस्तो त्यो त टेक्निकल पर्सनहरूले भन्नुसक्छ, तर जेनेरेटरले त्यस्तो ड्यामेज गरेको त सायदै होइन होला अब, किनभने यो सिन्डिङ एरियै हो, अब हिलमा त चाहिँ त्यही अब पहिरोहरू प्राय नै जाइ नै रहन्छ, काहीँ न काहीँ केही रिजन होला, तर जेनेरेटर 24 घन्टा त सायदै चल्दैन पनि होला, बत्ती जाँदा कोही बेला चल्छ होला, तर जेनेरेटरले नै अब सायद एउटा काहीँ फ्याक्टर हुनसक्छ, त्यसले पनि भाइरेट हुनसक्छ कि, तर यहाँ हाम्रो धेरै सिवेज लाइनहरू छ है, सिवेज लाइनको प्रपर अब म्यानेजमेन्ट छैन, त्यसमा एउटा सिटी ट्याङ्क पनि छ, सिटी ट्याङ्कको प्लास्टिकेज भएर जान्छ कि, अब सिटी ट्याङ्कले कस्तो छिटो मकाउँछ है, त्यस्तो सायद थुप्रै रिजनहरू हुनसक्छ, त्यसमा एउटा जेनेरेटर पनि हुनसक्छ, तर जेनेरेटरले चाहिँ हो भन्ने चाहिँ त्यो चाहिँ जेनेरेटरले 100% पहिरो गयो त्यो चाहिँ म एकदमै अब म टेक्निकल पर्सन नभए तापनि त्यो चाहिँ म अग्री गर्दिनँ, तर काहीँ त्यसको पनि अब जिम्मेवारी हुनसक्छ अलिकति भन्नु चाहिँ त्यो चाहिँ सायद हुनसक्छ। मेरो नाम चाहिँ इस्तिया कालाम हो, म राजु बेकरीको प्रोप्राइटर हो, अन्त बिहान 4:30 बजेतिर चाहिँ म सुतिरहेको थिएँ, त्यति बेला चाहिँ एउटा साउन्ड आयो मलाई, अन्त उठेर आएर हेर्दाखेरि चाहिँ मेरो घरको ब्याकपट्टि चाहिँ त्यो अलिक माटोहरू खस्किँदै हेरेँ मैले, अन्त जुन चाहिँ प्रोटेक्सन वाल थियो त्यो वाल पनि लडेछ, अन्त लड्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ मैले फर्स्टमा चाहिँ अब हाम्रो दिदी हुनुहुन्छ यहाँ प्रतिभा दिदी, पहिला म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्थ्यो, अन्त उहाँलाई मैले कल गरेँ, कल गर्दाखेरि चाहिँ उहाँ एकदम छिटो आइदिनु भयो, अन्त गाउँको मान्छेहरू पनि आइदिनु भयो सबैजना, अन्त आएर चाहिँ त्यहाँबाट मैले चाहिँ डिजास्टर म्यानेजमेन्ट डिएम अफिसमा कल गरेँ, अन्त कल गर्नु बित्तिकै उहाँहरू पनि आइपुग्नु भयो, अन्त आएर चाहिँ अन्त फायर ब्रिगेडको लागि पनि ल्याउनु भयो, अन्त तिर्पाल ल्याएर चाहिँ उहाँले छिटो छिटो पहिला तिर्पाल लाउनु भयो, अन्त म्युनिसिपालिटीबाट इन्जिनियरहरू पनि आउनु भयो, उहाँहरू आएर चाहिँ अब खोलाको जे छ अब त्योहरू चाहिँ सफा गर्नु भयो। यो प्रपर कुन एड्रेस होला है? यो प्रपर राजु बेकरी लोचनगर। सुन्नुहोस् यो जुन चाहिँ तपाईँको एरिया है, जुन चाहिँ बिल्डिङ भन्दै हुनुहुन्छ नि, यहाँ कति घर परिवार जस्तो चाहिँ छ? हाम्रो यहाँनिर 4 फ्यामिली छ 4 फ्लोरमा, मतलब अब त्यहाँनिर अलिकति खतराको अलिक सङ्केत देखियो है, तर अब तपाईँहरूले कस्तो प्रकारको तयारी गर्नुभएको छ कि त्यहाँबाट अलिकति सिफ्ट हुने कहीँ सिफ्ट हुने? अब त्यहाँबाट चाहिँ अब हाम्रो त अर्को घरहरू छैन यहाँ सबैतिर, अब हामीले चाहिँ अहिले हेर्दैछु, सरसल्लाह गर्दैछु, अब के गर्नु पर्ने हो, अब डिएम अफिसबाट पनि आउनु भएको छ सरहरू, अब उहाँले चाहिँ के हामीले आदेश दिनुहुन्छ त्यो भन्नुहुन्छ। जुन पहिरो अलिकति गएको छ नि है, त्यो एरिया कतिको चाहिँ खतरा छ? खतरा त अब मैले हेर्दा त अलिकति मलाई खतरै लाग्दैछ, किनकि अब मुनिबाट खोलापट्टिबाट चाहिँ अब प्रोटेक्सन वाल दिएन भने चाहिँ खतरा त खतरै लाग्यो मलाई, अब त्यो प्रोटेक्सन वाल चाहिँ अब दिनै पर्ने छ त्यहाँनिर। यदि त्यो बिल्डिङ ढलेको खण्डमा अर्को बिल्डिङ कतिवटा बिल्डिङलाई चाहिँ ड्यामेज गर्ने जस्तो एउटा सङ्केत त्यहाँ, यो बिल्डिङबाट चाहिँ तपाईँको अझै 2 बिल्डिङ भेट्छ। नमस्कार, मकसद गर्न हामी यो लोजनगर ग्राम उत्थान समिति यो वार्ड नम्बर 23 पर्छ अवस्थित, र जहाँबाट मोटर स्ट्यान्डबाट हाम्रो बाटो सुरु हुन्छ र हाम्रो जो लोजनगर छ त्यहाँबाट हामीले झन्डै 4 गाउँ छ हाम्रो मुनि अझै यो मुनि पनि, र मेन बाटो चाहिँ यो लोएट बोटानिकल गार्डन जो चाहिँ अब विश्व प्रसिद्ध छ यो बोटानिस्टहरूको लागि, स्टुडेन्टहरूको लागि। तर अहिले हामी यो लोजनगर जो ग्राम उत्थान समिति चाहिँ हामी सानो एउटा समाज हो, गाउँ हो, र यो हाम्रो गाउँ चाहिँ हामी विभिन्न समस्याले ग्रसित छौँ। पहिला फर्स्ट अफ अल त हाम्रो बाटो पनि ठिक छैन, यो बाटो चाहिँ जति बेला हाम्रो डिके प्रधानज्यू पहिला एमएलए भोटमा उठ्नु भयो, उठ्नु हुँदादेखि बनाएको बाटो हो, त अहिलेसम्म त्यो बाटो अब कति वर्ष भयो र उहाँले जितेर जानुभयो, त्यहाँदेखि पछि धेरै अरू एमएलएहरू आउनुभयो र अहिले त्यो बाटोको यथावत छ, कुनै रिपेयरिङ त्यो भएको छैन। एक नम्बर यो समस्या छ। 2 समस्या चाहिँ हाम्रो झोडाको, झोडा चाहिँ अहिलेसम्म हामी यहाँ बसेको दिन झन्डै यो 33-35 वर्षभन्दा कम्ती चाहिँ होइन होला, ज्यादा भयो होला, रिपेयरिङ भएको छैन। जति बेला चाहिँ अब शर्मा कन्ट्र्याक्टरहरू हुनुहुन्थ्यो त्यति बेला यो रिपेयरिङ भएको हो, र त्यति बेला यहाँदेखि उपरान्त चाहिँ यो यसको कुनै रिपेयर भएको छैन, र धेरैचोटि अब यो टेन्डरहरू पनि पास भयो भनेको चाहिँ सुन्यौँ, तर अब त्यो टेन्डर कहाँ पास भयो के भयो त्यो हामीलाई थाहा छैन। सर्वसाधारण वास्तवमा चाहिँ यहाँनिर वास्तविकतामा के काम भएको छैन, त्यसले गर्दा एउटा ठुलो जटिल समस्या पनि त्यो भइरहेछ। र हिजोको यो 3 अगाडिको यो अविरल वर्षा ले गर्दाखेरि यहाँनिर त्यो झोडामा एउटा ठुलो ढिस्काना पनि गयो, जसले चाहिँ एउटा ठुलो बिल्डिङलाई हानि पुर्याउने अवस्था चाहिँ छ। अहिले हामी सबै एउटा प्यानिक अवस्थामा छौँ, यो जो गाउँको समाजको हामी जतिजना मेम्बरहरू हिजो बेलुकादेखि नै हामी यहाँनिर बाटोमा उफ्रेर हाम्रो समाज भवन घरमा आएर कता कता के गर्नुपर्ने हो यो एउटा हामीले सबैको सहाराहरू खोजिरहेछौँ, र भन्दा नभन्दै बिहान हाम्रो पुलिस थानाबाट पनि त्यो पहिरोहरू हेर्दैन आउनुभयो,
र डिजास्टर म्यानेजमेन्टबाट पनि आइदिनु भएको छ, म्युनिसिपालिटीबाट पनि आइदिनु भयो, र हाम्रो फायर ब्रिगेड पनि को सदस्यहरू पनि यहाँ आइदिनु भयो, र गभर्मेन्टबाट चाहिँ उहाँहरूले चाहिँ फायर ब्रिगेडबाट चाहिँ तिरपालहरू लगाएर जानुभएको छ, र अहिले इनिसिएट काम चाहिँ त्यति तिरपाल लगाउने मात्रै काम भएको छ, र त्यो एउटा बिल्डिङ चाहिँ त्यो एउटा क्षति पुग्ने भएको छ। किन कारण भन्दाखेरि चाहिँ त्यो झोडाको एकदमै जीर्ण अवस्था भएकोले गर्दा सबै टोड्काहरू परेको, हामीले कतिपल्ट त नक्सा खिचेर पठाइसक्यौँ, कति अब एप्लिकेसन गरिसक्यौँ, अहिलेसम्म त्यो भएको छैन। लास्ट टाइम हामीले फिलहालमा एउटा एप्लिकेसन हामीले बुझाएको छौँ माथि उमा जिटिएको यो इमर्जेन्सी डिपार्टमेन्टमा, र उहाँले चाहिँ अब एक्सपिरियन्स दिनुभएको छ तपाईँहरूको यो हुन्छ, तर यो रेनी सिजनमा चाहिँ तपाईँले आशा नगर्नुहोस्, त्यसपछि चाहिँ मि तपाईँको एकदम छिटो छिटो गरिदिन्छु भनेर एउटा आश्वासन दिनुभएको छ, त्यसमा हामी आश्वस्त छौँ र सायद उहाँले गरिदिनुहुन्छ यसपालि। र यसरी हामी विभिन्न के भन्छ यो समस्याले यो गाउँ चाहिँ ग्रसित छ, त्यहीमाथि पनि एउटा यो टुरिस्ट प्लेस हो, गाडीहरू भिआइपी आउने गाडी आउनु पर्ने हो, यो फुलबारीलाई हामीले सबैको एउटा साझा सम्पत्ति मानेर यसलाई स्याहार गर्नुपर्ने हो, तर हामीले अब गभर्मेन्टबाट या त कुनै सरकारी निकायबाट नै यो खालको अवहेलना भयो या त कुनै किसिमले अब झोडा नालो नाला बाटोको कुनै प्रबन्ध भएन भने र हामी आफै समाजले अब के गर्ने भनेर एउटा इनिसिएट ल्याएर हामी अगाडि बढिरहेछौँ। त्यो झोडाको जीर्ण अवस्था हुँदै हुँदै पनि झोडाको नजिकमै एकदमै ठुल्ठुलो बिल्डिङहरू कन्स्ट्रक्सन भइरहेको छ है, यहाँनिर झोडाकै एकदमै नजिकमा यो कन्स्ट्रक्सन हुँदा हुँदै पनि अब तपाईँ समाजतर्फबाट केही तपाईँलाई यस्तो समाजबाट हामीले त्यो विषयमा त्यस्तो सोचेनौँ, किनभने यो बिल्डिङ प्लान गर्ने बनाउने त समाज होइन, र जति पनि लिज एग्रिमेन्टहरू गर्छ या जति कागजपत्रहरू गर्छ त्यो सबै गभर्मेन्ट सरकारी निकायले गर्छ, यसमा हाम्रो समाजको त्यस्तो ठुलो भूमिका छ होइन। त्यो तपाईँलाई त्यो बिल्डिङहरूले पछि त्यो झोडाको जीर्ण अवस्था हुँदै हुँदै पनि पछि त्यसले प्रब्लम दिनु सक्ला भन्ने तपाईँहरूले एकदमै लाग्छ, किनभने यो त्यही कारण नै हामीले अहिले इनिसिएटिभ लिइरहेको छौँ। अवस्था एकदमै जीर्ण सोचनीय छ, तर आएर त्यो रिपेयरिङ पनि वर्क्सहरू केही भएको छैन, त्यसले गर्दा रिपेयरिङ भयो भने चाहिँ यो सुरक्षित नै छ भन्ने जस्तो लाग्छ हामीलाई समाजवासीहरूलाई। अब यो इस्युज सम्बन्धित यो बाटो सम्बन्धित झोडा नालाको अब उसो के कदम चाल्नु, अब झोडा नालाको लागि हामीले अब यो बाटोको लागि विशेष गरेर हामीले अब एप्लिकेसन दिने हो, उहाँहरूलाई अब अर्जी चढाउने हो, उहाँहरूकोबाट के कसो हुन्छ, हाम्रोमा आफै गर्ने क्षमता त छैन समाजमा, त्यो क्षमता नभएकोले गर्दा हामीले सिधा सिधी अब सरकारमै भर पर्नुपर्छ, त्यसले गर्दाखेरि सरकारलाई नै हामी गुहार लाउँछौँ। जुन अहिले यहाँको बाटोभन्दा पनि मेन समस्या चाहिँ झोडा देखियो नि है, यो झोडा समस्या लिएर तपाईँहरू सम्बन्धित निकायकोमा जाने केही सोच राख्नुभएको छ? होइन, झोडाको लागि त हामीले अलरेडी गइसकेको छौँ र बाटोको लागि अब जानेवाला छौँ, किनभने समस्या चाहिँ दुइटै बराबरै छ हाम्रो लागि। यति लामो अन्तरालसम्म यो झोडा मर्मती नहुनु के कारण जस्तो लाग्छ तपाईँ? यो खासमा चाहिँ यो पहिला हामीले दिँदाखेरि चाहिँ यो झोडा चाहिँ पास भएको हो, त्यो 8 लाख समथिङमा यहाँ गेटसम्म यो फुलबारी गेटसम्म माथि उदेखिको यो झोडा भा सेङ्सन भएको त्यो, तर त्यो पैसा कहाँ गयो के भयो त्यो हामीलाई थाहा छैन। त्योबाट तपाईँहरूले फेरि त्यो सेङ्सन भयो भन्दै हुनुहुन्छ नि, त्यहाँबाट तपाईँले क्वेरी गर्नु जानु सोच राख्नु भएन? धेरै गयौँ हामी, जाँदाखेरि उहाँहरूले तपाईँहरूको फेरि रिटेन्डर गराउनुपर्छ, तपाईँले रिएप्लिकेसन गर्नुहोस्, नक्सा खिचेर ल्याउनुहोस् भने त्यो बारम्बार त्यही भन्छ। अब हामी कडाकडी रूपले त एउटा समाज हो, कुनै पनि एउटा गभर्मेन्ट निकायलाई त हामी एउटा ऊ गरेर भन्नु त सक्दैनौँ, त्यसले गर्दाखेरि पनि उहाँहरूले जे भन्छ त्यो त हामी मान्छौँ, किनभने एउटा अनुशासन भन्ने पनि एउटा चिज हो। आज जुन चाहिँ पहिरो गइरहेको छ नि है, जुन चाहिँ क्षति पुग्ने एउटा अवस्था रहेको छ, हजुर, डिजास्टर म्यानेजमेन्ट र सम्बन्धित निकायहरू पनि आयो भनेर उहाँबाट के कस्तो प्रकारको तपाईँहरूलाई आश्वासन? आश्वासन केही पनि भएन हाम्रोबाट, उहाँहरूले तिरपाल दिनुभएको छ, तिरपाल लगाएको छ, त्यहाँदेखि फुल स्टप हो। त्यो बिल्डिङ झऱ्यो भने तपाईँको त्यहाँनिर एउटा होटल छ र मुनि ब्रेकरी त्यो प्रडक्टहरू भनिन्छ, बिस्कुटहरू टोस्ट रोटीहरू यताउता भनिन्छ, त्यसमा स्टाफहरू झन्डै 25-30 स्टाफहरू छ र माथि होटलमा अहिले 6-7 स्टाफहरू छ। अब त्यो हुनु त अब इमर्जेन्सी कुनै किसिमले एउटा अचानक अल अफ अ सडन त्यो केही इन्सिडेन्ट भयो भने चाहिँ यो सब एफेक्ट गर्न सक्छ। तपाईँहरूले यो समाजको पक्षबाट जुन यो
ख्यानिच हुने अवस्थामा रहेको छ यहाँको परिवार पक्षहरूलाई कहीँ सिफ्ट गर्ने सोच राख्नुभएको छ त्यो अहिले हामीले फिलहाल सोचेको छैनौँ किनभने अहिले हामीले हेर्दा र हामीले टेक्निकल ह्यान्डहरूलाई हामीले ल्याएर सोच्दाखेरि चाहिँ त्यो अहिले सुरक्षितै छ त्यो बिल्डिङ चाहिँ र त्यो बिल्डिङको यतै कहीँ सिफ्ट गर्नुपर्ने आवश्यकता छैन तर तुरुन्त के छ त्यहाँको जुन चाहिँ मलबा छ त्यो जुन चाहिँ बोल्डर्सहरू झरेको छ त्यसले चाहिँ झोडामा ब्लकेजको काम गर्दैछ अब यहाँ ठुलो पानी पऱ्यो भने एउटा कन्टिन्युस कुनै बर्सात भयो भने त्यसले चाहिँ अलिकति अर्को ड्यामेज गर्नुसक्छ भन्ने मात्रै हामीलाई भएछ र बाँकी चाहिँ हामीले अहिले पनि एउटा चिठी लेखेर फेरि अब सम्बन्धित निकायमा चाहिँ पत्रसार चाहिँ गरिरहेछौँ आज 12 तारिक जुलाई जब एक बिहानै हामीले खबर पायौँ कि यहाँ लोसनगर एरियामा चाहिँ मोरलेस राजु बेकरीको त्यहाँनिर चाहिँ ल्यान्डस्लाइड गयो भनिकन मलाई खबर आएको थियो अनि मैले सोचे यो त्यो एरियामा चाहिँ अरू एरियामा भए पनि जान्थेँ तर त्यो एरियामा चाहिँ जानैपर्छ भनेर कारण यो एरियाको चाहिँ म पहिलाको फर्मर सभासद पनि हो अनि जति बेला ल्यान्डस्लाइडहरू कि केही हुन्थ्यो त्यति बेला म जहिले पनि आउँथेँ यसकारण हामीले यहाँ आउनुको अगाडि डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूसँग हामीले टेलिफोनिक कन्भर्सेसन हाम्रो भयो त्यहाँनिर यसरी भइराखेको छ र तपाईँहरू गएर हेरिदिनुहोस् भनेर कारण उनीहरू पहिला आउनुमा नै अलिकति वेटेज थियो किन हामी आएर त्यसो हेर्नु मात्रै हो तर डिपार्टमेन्ट आयो पहिला आयो भने चाहिँ उहाँहरूले के कारवाही गर्नुहुन्छ भनिकन र हामीहरू आज यहाँनिर आएका छौँ अनि यहाँनिर आउँदा मैले मेरो भन्नै पऱ्यो नारी मोर्चाहरू सबजनालाई भेट्दा मलाई एकदम खुसी पनि लाग्यो यो ल्यान्डस्लाइडले हामीलाई यहाँनिर ल्याइपुऱ्यायो र उहाँहरूसँग मैले समाजको अनि सबैजनासँग चाहिँ म एकजना पूर्व सभासद भइकन अनि त्यो मात्रै नभएर नारी मोर्चाको गोजमुमु नारी मोर्चा भइओरिकन चाहिँ उहाँलाई मैले भने हुनु त यस्तो पार्टीको कुरा त यता ल्याउनु हुन्थेन तर भए तापनि उहाँले मलाई चाहिँ एज अ पूर्व सभासद विमल खेमाको भनेर उहाँले चिन्नुहुन्छ भनेर त्यही आइडेन्टिटी ओरिकन मैले उहाँहरूलाई भनेको छु कि यहाँनिर किनभने आएर मैले देखेँ त्यहाँनिर धेरै हेभी रुखहरू पनि छ त्योहरू काटेन भने चाहिँ यहाँनिर अझै ल्यान्डस्लाइड हुने डर छ यसरी नै पानी पऱ्यो भनेर र मैले हाम्रो समाजको हाम्रो सबैजनालाई भनेको छु तपाईँहरूले एउटा एप्लिकेसन गर्नुहोस् किनभने एज फार एज आई नो यो एरिया चाहिँ इट बिलोङ्स टु द पिडब्ल्युडी यदि म भुल होइन भने यो फरेस्टको पर्दैन रहेछ र पिडब्ल्युडीमा गइवरिकन चाहिँ कन्सर्न अथोरिटिजलाई चाहिँ हामीले भनेर चाहिँ हामीले स्पेसली वुड लाइक टु टेक द पर्मिसन कि यो रुखहरू चाहिँ काट्नको लागि उनीहरूले चाहिँ एनओसी दियोस् फर्दर ल्यान्डस्लाइड नहोस् भनेर अनि यो त भइगयो सो हामीले अहिले प्लान आउट गरेर डेट टाइमहरू पनि हामीले हेऱ्यौँ सो वी आर गोइङ टु द पिडब्ल्युडी अफिस अन थर्सडे 11 बजी सबजना हामी भेटौँ भनिओरिकन र हाम्रोबाट के सानो कन्ट्रिब्युसन हुन्छ अफिसतिर गएर सो वी आर अलवेज देयर अनि मलाई जहाँसम्म विश्वास छ यहाँको सबैजनाले नै अलिकति म माथि विश्वास नै छ मिस रुममै इज अ म्यान अफ वर्ड्स भनेर केही गर्छु भने पनि गर्छ भनिओरिकन अनि त्यही क्यारेक्टर नै म राख्न माग्छु र थर्सडे हामीहरू त्यहाँ जाँदैछौँ त्यति मात्र नभएर यदि हाम्रो पार्टी गोजमुमु विमल खेमाको पार्टीबाट हामीले केही सहयोग यहाँनिर गर्नुपर्छ भने हामीहरू यहाँनिर बसिओरिकन के गर्नुपर्ने रहेछ उहाँहरूसँग कुरा गरिओरिकन हामीहरू हाम्रो प्रेसिडेन्टसँग पनि बात गर्नेवाला छौँ अनि मलाई जहाँसम्म विश्वास छ प्रेसिडेन्टले कहिले पनि नाइसे भन्नु हुँदैन भन्दै यसै सन्दर्भमा है केही क्षण अघि मात्र यहाँनिर हामीले समाजको पनि पक्ष लिएको थियौँ है यो झोडा सम्बन्धी लामो समयदेखि यहाँनिर यो मेन्टेनेन्सहरू भएको छैन भन्ने उहाँहरूको भनाइ छ र तपाईँले अहिले भर्खर मात्र भन्नुहुँदैछ म पूर्व सभासद थिएँ तपाईँको पूर्व सभासद रहँदा रहँदा यो झोडा मर्मत के कारणले भएन र तपाईँले यसलाई किन अनदेखा गर्नुभयो थ्याङ्क यू सो मच यो क्वेसन गरेकोमा चाहिँ मलाई किनभने म यहाँनिर सभासद हुँदाखेरि मैले धेरै नै चारैतिर नै म दगुरेको नै हो किनभने योभन्दा डरलाग्दो पहिला सुरु त्यो पानीहरू पर्दाखेरि एकदम डरलाग्दो हुन्छ एरिया तर हामीले मतलब मैले इरिगेसनमा पनि लेखेकै हो है त्यहाँदेखिको इभन सो मच सो यहाँनिर के अरे हाम्रो हेल्थ डिपार्टमेन्ट किनभने यसैको माथि नै हस्पिटल छ उहाँहरूलाई पनि कुरा गरेकै हो आज सभासद मैले
तर जब हामी व्हेन वी टॉक अबाउट द फन्ड्स हामी सभासदकोमा एउटा जुन चाहिँ हुन्छ यो झोडाको लागि यसलाई बनाउनको लागि के गर्नको लागि त्यो त्यत्रो फन्ड हामी सभासदमा हुँदैन त्यत्रो चाहिँ सानसानोहरू काम गर्नु हामीले गर्न सक्छौँ यसकारण आई टक टु द म्युनिसिपालिटी होइन आई टक टु द इरिगेसन माथि आई टक टु द हेल्थ अल्सो किनभने यसमा चाहिँ धेरै नै पैसा लागेर अनि उहाँहरूले यो जुन चाहिँ भएको छ अब को कन्ट्र्याक्टरहरू हो कहाँ उहाँहरूले चाहिँ हिसाब किताब गरिओरिकन चाहिँ त्यो बुझाएको पनि थियो है तर हामी त्यहाँ बस्न सकेनौँ किनभने यो झोडा चाहिँ यस्तो हो कि त्यो माथिबाट टाउनबाट पनि सबै पानी आउने झोडा हो नि त सो मैले मेरो एज अ सभासद अफिसियल कामहरू जसलाई फोन गर्नुपर्छ यो यस्तो यस्तो भनिओरिकन मैले चाहिँ गरेकै हो बट बिकज अफ द फन्ड क्रन्च नि अब म एज अ सभासद यो कति 10 लाखहरूतिर हुने भएको भए त त्यति बेला नै यो गरिरहने तर वेन यु सी इट यहाँ मात्रै होइन नि त यो त तलसम्म नै गएको छ द कन्डिसन इज लाइक दिस ओन्ली त्यही कारण चाहिँ उहाँले पनि अलिकति ध्यान दिनु भएन बात मिलेन दुईवटा पार्टीमा को कसले गर्छु म गर्छु तँ गर्छु भनेर त्यस्तो हुनु पनि सक्छ सो त्यही कारण यो चाहिँ यस्तो भएको तर आई बिङ एन इन्भाइरोमेन्टलिस्ट होइन हामीले रुख रोप्यो भन्दैमा चारैतिर जे पाए त्यही रुख रोप्नु हुँदैन When you look at the slope, त्यो स्लोपमा त यो रुखहरू त ठुलो भएर त हेभी हुन्छ नि त है हो रुखले पहिरो रोक्छ त्यो मैले माने तर रुखलाई पनि त्यो माटोलाई पनि शक्ति त्यो कतिको वेट लिनु सक्छ त्यो हुन्छ तपाईँले हेर्नुभयो भने कति ठाउँहरू छ जहाँनिर चाहिँ रुखले गर्दाखेरि नै पहिरो गएको छ नि त होइन अन्त यो चाहिँ मैले देख्दै चाहिँ जुन चाहिँ स्लोप छ होइन स्लोप चाहिँ इट्स नट लेस देन 75 डिग्री होइन अन्त त्यो यस्तोमा तपाईँले हेर्नुहोस् कि त्यो हेभी रुखहरू उनीहरू बसिरहेको छ सो त्यो स्लोपले यत्रो हेभी रुख लिँदैन त त्यही नै हो मेरो माई फाइन्डिङ नमस्कार म दीपक छेत्री आज 12 जुलाई उदिन वार्ड नम्बर 23 लोस नगरमा यहाँ झोडाको माथि पहिरो गएर ठुलै पहिरो गएको रहेछ अनि यसकारण यो चाहिँ तुरन्त डिजास्टर म्यानेजमेन्ट जिएनएलएफलाई इन्फर्म भएको हुनाले गर्दा हाम्रो डिजास्टर म्यानेजमेन्ट टोली र आज आएर उहाँ पहिलो पीडित अनि उहाँ यहाँ समाजको सामान्य नेतृत्व उहाँसँग हामीले धेरै भेटघाट गरे बापत र आज हामी डिजास्टर म्यानेजमेन्ट जिएनएलएफ पार्टीबाट उहाँलाई केही तारफुल दिएर केही सहयोग मतलब प्रदान गरेको छौँ र भविष्यमा पनि के कसो हुन्छ यो दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट जिएनएलएफ पार्टीले यसलाई हामी गम्भीर रूपले हेर्नेछौँ धन्यवाद